हरि ओम श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रभणं वन्दे रम्यजामातरं मुनिम्। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। यो नित्यमच्युतपदाम्बुजयुग्मरुग्म व्यामोहतस्तदितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम् आद्यस्य नः कुलपतेर्बकुलाभिरामम् श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्धना। भूतं सरस्य महदाभयभट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवाहान् भक्ताङ्घ्रिरेणु परकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजं श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। सम्यग्न्याय श्रीमच्छुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणेन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं षठरिपुमितिराजमीडे श्रीमते रामानुजाय नमः। ओम अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। ओम श्रीमते रामानुजाय नमः। श्रीमद्भागवतार्थमर्म विशदि चला हरो देखिए श्रीमद्भागवतार्थमर्म विशदीकार प्रवीणं गुरुं वेदान्तद्वयबोधबोधनपरं सन्न्यायरत्नाकरं गोपालं च शुकं नमामि सततं सन्मन्त्रमन्त्रार्थदं लक्ष्मीनाथपदारविन्दमभयं मद्रक्षकं संभजे। यत्सम्बन्धसुगन्धदिव्यविभवात् सत्तान्विता मादृशाः अज्ञानातितमिश्रमीलितधियां यद्भानुरश्मीयते यन्निर्व्याज सुहृदरमा सखदया गुम्फैकलभ्यं धनं तत्श्रीरङ्गगुरोः पदाम्बुजयुगं निःश्रेयसे संश्रये। बाधूलवंशकलशाम्बुधिपूर्णचन्द्रं श्रीश्रीनिवासगुरुवर्यपदाब्जभृङ्गं श्रीवाससूरितनयं विनयोज्ज्वलन्तं श्रीरङ्गदेशिकमहं शरणं प्रपद्ये। श्रीकृष्णपादपादाब्जे नमामि शिरसा सदा यत्प्रसादप्रभावेण सर्वसिद्धिरभुर्मम। हरिः ओं। नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरः सिद्धमध्यापयन्ति सोच्छिष्टायां स्रजनिगलितं या बलात्कृत्य भुङ्क्ते गोदा तस्यै नम इदमिदं भूय एवास्तु भूयः। कारुण्यपूर्णहृदये कमलासहाये भक्तप्रिये परमपावनवाग्विहारे श्रीभट्टनाथकुलमङ्गलदीपरेखे श्री गोदे त्वदीयचरणौ शरणं प्रपद्ये। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्री पति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त भागवत वृन्द, सज्जन महानुभाव, भक्तिमती आमाहरू, भगवती गोदाम्बाजीले अनुग्रह गरिबक्सिएको दिव्य प्रबन्ध श्री त्रिपावैको अनुसन्धान गर्ने क्रममा आज सकुशल हामीहरू 20औं गाथामा पुगेका छौं। भागवतहरूको साथमा आचार्य चरणको सन्निधिमा यो दिव्य अनुभव, यो जीवन मुक्तिको अनुभव हो, यो अपूर्व पुण्य हो। यहाँभन्दा ठुलो पुण्यहरू के हुन सक्दछ र?
1000 श्रीमद् भागवत सप्ताह र एउटा धनुर्मास भनेर आचार्यले पनि बक्सिन्छ। त्यस्तो आत्म परमात्माको यथार्थ ज्ञान गराउने भएको यस्तो दिव्य प्रबन्धको अनुसन्धानमा आज 20औं गाथा मुप्पत्तु मोरमरको मनुष्येन्द्रु कप्पन्त बिर्कुङ्कलिए तुइले जाय शेप्पमुडैयाय तिरनुडैयाय शतार्गु वेप्पंकोडुकुं विमला तुइले जाय शेप्येन्द्र मेर्मिले शेवाय श्रीमरुंगुल नप्पिंदै नंगाय त्रिवे तुइले जाय उक्कमंतट्टोजियम तंदुनमडालनै इप्पोदे मै निराट्टेलो रेम्बा भाय। इस प्रकारले गोदामबाजीले अनुसन्धान गरी बक्सिन्छ। श्रीकृष्ण र नीलामाजीलाई जगाई बक्सिन्छ। जसको अवतारिकामा आचार्यले लेखी बक्सिन्छ श्रीकृष्णपाद सूरीले तस्य अस्माकं च मूलभूता त्वमेव अस्मान् अवगाहयति नीलां च सहैव नीलाम कृष्ण च सहैव उत्थापयन्ति। भगवानको र हाम्री दुईटैको भगवान श्रीकृष्णको र हाम्रो पनि दुईटैको उपकारक भइबक्सेकी माझमा रहेर तस्य अस्माकं च मूलभूता भगवानलाई चेतनको प्राप्ति गराइदिने चेतनलाई भगवानको प्राप्ति गराइदिने भगवत विमुख भएका चेतनलाई भगवानतिर अभिमुख गराइदिने उदासीन भएका चेतनदेखि भगवान पनि उदासीन भएर अन्यमनस्क भइबक्सेका भगवानलाई चेतनतिर अभिमुख गराइबक्सिने भएकी मध्यस्थता यथार्थ मध्यस्थ यो मध्यस्थता भगवत प्राप्ति गराइबक्सिने भएकी त दुईटैकी मूल भएकी हजुर नै भइबक्सिन्छ। त्यसैले त्वमेव हजुरले नै अस्मान अवगाहय हामीलाई भगवानको अनुभव गराइबक्स्योस् हजुर सहित भगवानको अनुभव हजुरले गराइबक्स्योस् भनेर नीलामाजीले कृष्ण भगवानलाई सँगै जगाइ बक्सिन्छ। जसको छाया अनुवाद त्रयस्त्रिंशदमराणां प्रथमं गत्वा कम्पं निवर्तयन् निवर्तयद बलिष्ठ निद्रात उत्तिष्ठ आर्जवन् शक्तिमन् शत्रूणाम् औष्ण्यप्रद विमल निद्रात उत्तिष्ठ कलशोपमं मृदुलस्तन रक्ताधर सूक्ष्म मध्य नीले पूर्णे श्रीः निद्रात उत्तिष्ठ व्यजनं दर्पणं च दत्त्वा त्वन्नायकस्य इदानीमेव अस्माकम् अवगाहनं कारय भोजानितास्मच्छन्दः। कस्तो भक्ति परिपूरित प्रार्थना कस्तो स्वरूप अनुरूप प्रार्थना कस्तो यो प्रार्थना सुनेर भगवान पनि गदगद हुने खालको प्रार्थना। हे भगवान त्रयस्त्रिंशत् अमराणां प्रथमं गत्वा कम्पन निवर्तयत बलिष्ठ 33 कोटी देवताहरूको आपत्ति नपर्दै ती देवताहरूलाई आपत्ति नपर्दै गएर तिनीहरूको आपत्ति दूर गरिबक्सिने भएका 33 कोटी देवताहरूलाई आपत्ति पर्नभन्दा पहिले नै गएर उनीहरूको दुःखलाई दूर गरिबक्सिने भएका यस्ता संरक्षणमा अत्यन्त कुशल दक्ष भइबक्सेका भगवान मात्र रक्षक भइबक्सिन्छ। यसको व्यङ्ग हो यस भनाइ कि हे प्रभु हे कृष्ण हे भगवान श्री कृष्ण के प्रयोजनान्तर परि 33 कोटी देवताहरूलाई मात्रै आपत्ति पर्नभन्दा पहिले गएर आपत्ति दूर गर्ने हजुरको व्रत छ र हामी अनन्य प्रयोजन हजुरलाई नै चाहने हजुरकै मङ्गलाशासन गर्ने आधार पनि हजुर उपाय पनि हजुर फल पनि हजुर यस्तो मानेका हामीलाई के हजुरले हाम्रो दुःख दूर गर्ने होइन र के दुःख छ त दुःख छ नि यहाँभन्दा अरू दुःख के हुन्छ र ज्ञान भएका अवस्थामा जब व्यक्ति चेतनलाई ज्ञान हुन्छ ओहो भगवानदेखि वियोग भएर रहेको धिक्कार छ भनेर धेरै आत्तिन्छ। त्यस्तो आरती भएका हामीहरूलाई रक्षा गर्ने होइन र हे बलिष्ठ सबै प्रकारका विरोधीलाई दूर गर्न समर्थ भइबक्सेका यो नि विचारणीय विषय छ। रक्षा गर्नको लागि दया चाहियो शक्ति चाहियो दया चाहियो शक्ति चाहियो
अनि ज्ञान चाहियो, त्यसपछि पहिलो नम्बरमा अधिकार चाहियो, अधिकार चाहियो, दया चाहियो, शक्ति चाहियो, ज्ञान चाहियो। यो सबै भगवानमा छ। त्यस हुनाले हे भगवान, दया, अधिकार, दया, शक्ति, ज्ञानादि सकल गुणले परिपूर्ण भइबक्सेका हे भगवान, के हजुरको बल तीन सबल भएका देवताहरूलाई मात्रै रक्षा गर्न लाग्ने हो र हामी अबलालाई रक्षा गर्ने होइन र? त्यसको अभिसन्धिभित्र नसो। भगवानलाई, भगवान सर्वज्ञ भइबक्सिन्छ, त्यो सम्झिबक्सिन्छ। आहा, क्या यिनीहरूले भने, कति परसम्मलाई यिनीहरूले यो वाणीले प्रहार गरे। कस्तो यिनीहरूको प्रेम, जुन प्रेमले यस प्रकारले कुरा पुर्याएर भनेर पनि क्रोध नलागेर उल्टै प्रसन्नता आनन्द सुनिराखौँ जस्तै टल्ल परेर मक्ख परेर भगवान सुनिबक्सिन्छ। भगवानले झ्यालबाट हेरिबक्सिन्छ, भगवान त्यहीँ बसेर देखिबक्सिन्छ। भगवान ती बालिका साना साना गोपाङ्गनाहरूको चरणदेखि शिरसम्म, शिरदेखि चरणसम्म तिनीहरूका दिव्य अवयव सौन्दर्य, तिनीहरूको प्रेममय श्रीवाणी सुनेर, तिनीहरूका हावभाव कटाक्षलाई तिनीहरूका नेत्रमा नेत्र आफूले त्यहीँबाट अनुसन्धान गरेर हेरेर भगवान आनन्द विभोर भइबक्सिन्छ। यो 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 भनेर मात्रै नसकिने, यहाँ त अनुसन्धान अनुभव गरेर, त्यहाँ त वाणी बन्द हुन्छ। यत्र वेदाः अवेदा भवन्ति, त्यो परिस्थितिको प्रतिपादन भगवती गोदामाजीले गरिबक्सेका छ। जुन आनन्दको समुद्रमा डुब्की लगाएपछि बस लाली देखन मैं चली, मैं भी हो गई लाल। त्यो कृष्णलालको लालीमा अनुसन्धान गरेका गोपाङ्गनाहरू बस कृष्ण जस्ता भइबक्सिन्छ। भगवान श्री कृष्ण गोपाङ्गनाहरूको प्रेममय त्यो प्रणय सम्बोधनले भगवान पनि गोपीमय बनिबक्सिन्छ। यो भनेर सुनाउने भन्दा त यो रसास्वादन गर्ने चिज हो। त्यही हुनाले कतिपय गोपाङ्गनाहरूलाई उठाइबक्सिन्छ नि, रसास्वादनमा रहेका, त्यहाँ प्रतिपादन गर्ने ठाउँ कहाँ छ र? यो त बस कस्तो मिठो भनेर चुटकी बजाएर टाउको हल्लाएर अनुभव गर्ने चिज हो। सर्वगन्ध सर्वरस मधुनिलिल्लु रसेस रस, सबै रस महमा आए झैँ त्यो मधुमाधव भगवान गोविन्द, मधुभन्दा पनि मिठो भगवान गोविन्द। हे भगवान, उठिबक्सियोस् के 33 कोटी देवताहरूलाई मात्रै हजुरको बलको उपयोग हुने हो र ती सबलहरूलाई? हे बलिष्ठ, 33 कोटी देवता भनेको 33 करोड भनेर भनिबक्सिन्छ कतिपयले। होइन हजुर, 33 कोटी देवता भनेको, किनभने उनको पनि त सङ्ख्या बढ्छ नि। 33 कोटी भनेको 33 श्रेणीका, कुन पङ्क्तिका हुनुहुन्छ हजुर, कुन कोटिका हुनुहुन्छ हजुर, कुन श्रेणीका हुनुहुन्छ हजुर भने चाहिँ देवताहरू 33 कोटी भइबक्सिन्छ। ती 33 कोटी देवता के हुन् त? अश्विनी कुमार 2 जातमा, 2 कोटिका, 2 श्रेणीका हुनुहुन्छ अश्विनी कुमार। वसुहरू 8 श्रेणीमा भइबक्सिन्छ, अष्टवसु। 2 अश्विनी कुमार, अष्टवसु, 11 रुद्र, रुद्रहरू 11 कोटीमा भइबक्सिन्छ। 11 मात्रै, 11 करोड मात्र हो र? कति करोड हुनुहुन्छ कति रुद्रहरू पनि। ती रुद्रहरूमा रुद्राणाम शङ्करश्चास्मे, रुद्रहरूमा शङ्कर भगवान परम वैष्णव भइबक्सिन्छ। त्यस हुनाले त रुद्र 11 रुद्र भए, अनि आदित्यहरू 12 कोटिका भए, 12 श्रेणीका, 12 जातिका। त्यसले गर्दा 12 र 11 23 भयो, अनि 8 31 भयो, 2 अश्विनी कुमार गर्दा 33 हुन्छ। त यस्ता जो बलवान देवताहरू छन् तिनीहरूलाई मात्रै आपत्ति पर्नभन्दा पहिले गएर हजुरले रक्षा गरेर दैत्यारी वैयाकरणीहरूले पनि हे दैत्यारी, हे दैत्यारे, आसुरी स्वभाव भएका व्यक्तिहरूलाई दण्ड दिइबक्सिने भएका भनेर सम्बोधन गरिने। हजुर के दैत्यलाई, देवताका विरोधीलाई मात्रै दूर गर्ने हो र? हाम्रा विरोधीलाई दूर गर्ने होइन र हजुरको बल? हाम्रो विरोधी के छ त? भगवानको वियोग नै, यही नै हाम्रो विरोधी हो, यही नै हाम्रो दुःख हो।
त्यो दुःखलाई दूर गर्ने होइन र हजुरले कसरी दूर गर्ने त नित्य संश्लेष दुईटा शरीर अनि दुईटा प्राण एक शरीर दुई प्राण एक शरीर भएर भगवानको अनुभव गर्ने हो हे गोविन्द अदर्शने दर्शन मात्र कांक्षा अदर्शने दर्शन मात्र कांक्षा दृष्ट्वा परिष्वंग रसैकलोलः आलिंगिते मोहक पुष्कराक्षे ह्यासास्महे विग्रहयोरभेदम। त्यो पंक्तिमा पुगिबक्सेका गोपाङ्गनाहरू दर्शन नपाउँदासम्म दर्शन दिइबक्स्योस् दर्शन दिइबक्स्योस्। दर्शन दिएपछि परिष्वंग रसैकलोल यस्तो मधुरै मधुर मिठै मिठो अपार आनन्द सिन्धु यो गोविन्दमा डुब्की लगाउन पाए, यो श्याम कुण्डमा श्याम सरोवरमा चुरुम्म डुब्न पाए, त्यो भावना हुन्छ। त्यो भावना पनि पूर्ण भयो भने यहाँबाट कहिल्यै पनि निक्लन नपाए भने श्याममय समुद्रमय त्यो श्याम सुन्दर समुद्रमय आफू बन्न पाए। आलिङ्गिते मोहक पुष्कराक्षे आलिङ्गिते मोहक पुष्कराक्षे सबैलाई सम्मोहित गरिबक्सिने भएका त्यस्ता पुष्कराक्षे सुन्दर नेत्र कमल भगवानका नेत्र कमलको पिजडामा परियो भने अनि भगवानले ती नेत्र कमलका पिजडाले तानेर अनि चरण कमलको पिजडामा राखेर जुन चरण कमलको पिजडामा भगवती लक्ष्मीले पनि यत्पाद सौभगमलम भजते दुरक्ता ती भगवानको दिव्य चरणको रसास्वादन गरेर बस्ने हो। त्यहाँबाट कहाँ जान पाइन्छ र? त्यस हुनाले भगवान युगायितम निमेषेण चक्षुषा प्रावृडायितम शून्यायितम जगत सर्वम गोविन्द विरहेण में त्यो अवस्थामा पुगेका एक आँखाको परेली झप्कँदा पनि भगवानको दर्शनको अवसरमा आँखाका परेली झप्कँदा पनि युगौं युग बिते जस्तै अरे परेली हो अधम हो भगवानको दर्शनको सौभाग्यलाई किन वञ्चित गराउँदछौ? बुद्धि नभएका ब्रह्माजी जड उदीक्षताम पक्षमकृत दृशाम उदीक्षताम पक्षमकृत ए विधि हजुर जड हुनुहुन्छ भनेर ब्रह्माजीलाई पनि गाली गर्नुभयो। त्यस हुनाले त्यस्ता गोपाङ्गनाहरूले हे गोविन्द ती प्रयोजनान्तरी देवताहरू सबल देवताहरूलाई मात्रै दुःख दूर गर्ने हो र हामी अनन्य प्रयोजन आकारत्रय सम्पन्न भएका हामीहरूलाई हजुरको त्यो कृपा गर्ने होइन र हजुरको बलको उपयोग आर्जवन निष्कपट निश्चल सरल स्वभाव भएका यस्ता हे भगवान शक्तिमान शक्तिले युक्त भइबक्सेका विरोधीलाई दूर गर्ने भइबक्सेका शक्ति चाहियो नि यहाँ ज्ञान युक्त अनि आर्जवनको दया पनि हो। मनस्यैकम वचस्यैकम कर्मण्यैकम महात्मनाम मन वचन कर्ममा एक रूपता यस्ता भइबक्सेका हे आर्जवन हे सरल स्वभाव भएका हे निष्कपट निश्चल भइबक्सेका त्यो अनुसन्धान त्यो गुण अनुसन्धान गरिबक्सिँदैछ। हे शक्तिमान शक्तिले सम्पन्न भइबक्सेका अघटित घटना पटियान सामर्थ्य भइबक्सेका त्यो शक्ति कसरी प्रयोग गरिबक्सिन्छ? शत्रुनाम औष्ण्यप्रद शत्रुहरूका भित्र आगो लगाइदिएर आफै उनीहरू जलेर सखाप हुन्छ। शत्रुका हृदयमा चिन्ताको डढेलो लगाइदिएर आफै समाप्त हुन्छन्। थोरै भगवानले अलिकति छुन मात्रै पर्छ। कंसका हृदयमा बस यस्तो चिन्ताको डढेलो लगाइबक्स्यो कि बस केवल कृष्णमय देख्यो उसले जगत डरले। भोजन गर्ने बेलामा कहीँ कुनैले कालो कपडा लगाएर आयो कुनै व्यक्ति भान्से भने पनि लौ कृष्ण आयो डराउँदछ। दालमा सब्जीमा त्यो कालो कालो भएको खुर्सानी देखे पनि झान्दाखेरिको कालो भएको जिरा देखे पनि डराएर लौ कृष्ण आयो। त्यस प्रकारले माने औष्णप्रद शत्रुलाई भित्रभित्र आगो लगाइदिएर तिनीहरूलाई बस आफै किन चाउरिस मरिच आफ्नै रागले बाटाबाट भगवानका भक्तहरूलाई विरोधी भएका तिनीहरूलाई भागवतहरूको मार्गबाट हटाइबक्सिने भएका
त्यस्तो गरेर पनि विमल हे निर्दोष हे अच्युता जो कहिल्यै पनि सदोष भइबक्सिन्न एवं विमृश्या व्यभिचारी सद्गुणै रमा मुकुन्दम निरवध्यम इप्सितम निरवध्यम निर्दोष भगवानलाई देखेको हुनाले सबै सदोष भए। समुद्रराज की छोरी भगवती श्रीजीले लक्ष्मीजी महारानीले स्वयंवर गर्ने बेला सबै 33 कोटी देवताहरू पनि थिए, सबैलाई हेरिबक्स्यो। ज्ञानम क्वचित तच्चन सङ्ग वर्जितम। यस प्रकारले नहिशील मङ्गलम, कहीं आयु छ नवेद्यम आयु छ, कहीं शील स्वभाव छैन, के छैन, सबै अनुत्तीर्ण भए। भगवती लक्ष्मीजीको परीक्षामा सब अनुत्तीर्ण, सब किनारा लागे। कोही पनि वरेण्य रहन्छन्। प्रियतम एव हि वरेण्यो भवति, प्रियतम नै वरेण्य हुन्छ। अनि सुन्दर रूप, सुन्दर स्वभाव, सुन्दरशील, सबै प्रकारले सुन्दर, कुनै प्रकारको दोष नभएको, खोजेर पनि दोष नभेटाउने यस्ता भगवान अनन्त कल्याण गुणगणैक निलय भगवान शत्रुलाई भित्र लगाएर जलाए पनि विमल हे निर्मल नित्य निर्दोष हे अच्युता उत्तिष्ठ उठिबक्स्योस् प्रभो। यस प्रकारले प्रार्थना गर्दा पनि भगवान नउठेपछि अब नीलामयतिर प्रार्थना गरिबक्सिन्छ। किन उठिबक्सेन त भगवान? आहा, त नीलाचलमा नीलातुङ्ग स्तनगिरी तटे सुप्तम, यही हो 1920 गाथालाई लिएर श्री पराशर भट्टरजीले यो नीलातुङ्ग स्तनगिरी तटे भन्ने श्रीमुखपद्य गोदाम्बाजीको प्रार्थना गरिबक्सेको हो। त कलशोपम मृदुलस्तन रक्ताधर सूक्ष्म मध्य नीले, कलश जस्तै अत्यन्त कोमल स्तनले युक्त भइबक्सेकी लालीमा युक्त जो अधर छ, जसको जुन अधरमा धराधर सबैलाई धारण गरिबक्सिरहेका मुरलीधर पनि बस परवश भइबक्सिन्छ। यस्तै लालीमा युक्त ओष्ठले युक्त भइबक्सेकी सूक्ष्म मध्य नीले पातलो कमर भएकी हे नीले परिपूर्ण भइबक्सेकी। कस्तो परिपूर्ण? एक हातमा नार, एक हातमा नारायण। ओहो, यो अद्भुत पूर्णता, ए हो परिपूर्णता। त्यहाँ त्यस्तो पूर्ण कोही छ त? नारायण मिलिबक्सेला बस हामीलाई। दम्पति, दुईटा दम्पति मिलिबक्सिन्छ हामीलाई। हामी त्यति बेला नार हाम्रो हातमा हुँदैन, श्रीमन नारायण हाम्रा अधीनमा, हाम्रा हातमा भए पनि जगत व्यापार वर्ज्यम, जगत व्यापार आदि शक्तिले अलग हुन्छ। चेतन अभिन्न मुक्ति अवस्थामा पनि, मुक्त भएका अवस्थामा पनि चेतनमा र भगवानमा भेद हुन्छ। जगत व्यापार वर्ज्यम, मुक्तानाम परमागति, मुक्तात्माहरूका पनि प्राप्य भइबक्सिन्छ। मुक्त भएर वैकुण्ठमा गएका पूर्ण मुक्त भएका व्यक्तिहरूले पनि निरन्तर अनुसन्देह भगवान हो, ब्रह्म भावमा प्राप्त हुन्छ। ब्रह्म भाव भनेको आत्मस्वरूपलाई प्राप्त गर्दछ, त्यो पो त। अनि त्यतिकै केही मुडो जस्तै पल्टनी हो त चेतन। मुक्ति भनेको सामरस्यम हि सायुज्यम, समरसता, भगवानकै जस्तै समरसता, भगवानकै जस्तै समरूपता, अनि भगवानकै सन्निधिमा लुटुपुटु गरेर भगवानका सुन्दर चरण कमलमा भमरो जस्तै भएर लुटुपुटु भएर मधुव्रतो नेक सुरकम विवेक्षते। खेतमा भएका त्यो काँडा, अलिअलि काँडा जस्तो भएको, अलिअलि निलो निलो पहेँलो पहेँलो रातो रातो अलिअलि त्यस्तो खालको एउटा फुल फुल्दछ, त्यहाँ काँडा हुन्छन्। त्यस्तो त्यस्तो काँडा भएको, गन्धले हीन भएको, त्यस्तामा अलमलिन होइन। यो जीवात्मा कहाँ हो त? भगवान श्रीमन नारायणका श्री चरण मकरन्द रसमा रसिक भएर मुग्ध भएर बस्ने हो। त्यसो हुनाले ब्रह्मलीन भगवानका चरण कमलको मकरन्दमा लीन भएर बस्ने हो।
अभेद हुँदैन, कुनै हालतमा हुँदैन, कहिल्यै पनि हुँदैन। त्यस हुनाले यस्ती भगवती हे नीले, हे परिपूर्ण भइबक्सेकी हे श्रीजी महारानी श्री। अस्ति श्री त श्री भनेको श्रितास्यन्यै सर्वै श्रेयसी रमणम संश्रित गिरह। श्री कसैको नाम होइन, श्री भगवती लक्ष्मी जी को नाम हो। भगवान श्रीमन्नारायण की अनन्या जो भइबक्सिन्छ उहाँको नाम हो। त्यस्ती भगवती श्रीजी जसको अनुग्रह हामी सबैले चाहन्छौँ। वैदिक धर्मावलम्बी प्रत्येक व्यक्तिले पत्र लेख्दा पनि माथि श्री लेख्दछ, कसैलाई सम्मान दिँदा पनि श्री भनेर लेख्दछ। त्यस्ती जो श्री भइबक्सिन्छ, सबै ऐश्वर्यकी आधार भइबक्सेकी, सबै सुख शान्ति समृद्धिकी आधार भइबक्सेकी, अपार करुणाकी समुद्र भइबक्सेकी त्यस्ती श्री भनेको जसको आश्रय सबैले गर्दछ। श्री भनेको सबैकी आश्रयणीय। श्रितास्त्यन्यै सर्वै श्रेयसी रमणम संश्रित गिरह। सबैले हजुरको आश्रय गर्छन्। हजुरले भगवान श्रीमन्नारायणको आश्रय गरिबक्सेको हुन्छ। हजुरले भक्तहरूको प्रार्थना सुनिबक्सिन्छ। भक्तहरूको प्रार्थना लगाएर भगवानलाई सुनाइदिबक्सिन्छ। शृणोसी प्रेयांसम श्रावयसी च एतद्दोषान शृणासी। शरणागतका सबै पापलाई हजुरले फुकाइदिबक्सिन्छ, दूर गरिदिबक्सिन्छ। भगवानद्वारा चाँडै यिनीहरूको पाप नाश गरिबक्सन् भनेर हजुरले बस अकाट्य आदेश दिइबक्सिन्छ, अनुरोध गरिबक्सिन्छ। त्यो प्रणय शक्ति भएकी आमाजीले भगवानलाई निर्बन्ध गरिदिबक्सिन्छ। त्यो नगराई छोडिबक्सिन्न। भगवान विवश भएर कहाँ मेरा भक्तहरूमा कहाँ पाप छ र छैन भन्ने पारिदिबक्सिन्छ, पाप दूर गराइदिबक्सिन्छ। अनि भगवान शरणागतको सेवा लिइबक्सिन्छ। भगवानलाई शरणागतको सेवा दिलाइबक्सिन्छ। अद्भुत गुणद्वारा नित्य प्रशंसनीय नारीणाम उत्तमा वधु। वाल्मीकि महर्षि जस्ताले पनि कृष्णम रामायणम प्रोक्तम सीतायाश्चरितम महत। सबैले उहाँको महिमा गाउँदछन्। श्रीमद् रामायणम अपि परम प्राणिति त्वच्चरित्रे। आमा हजुरकै चरित्रले श्रीमद् रामायण पनि बाँच्दछ। यस्ती हे श्री निद्राबाट उठी बक्सियोस्। ए सखी हो, बडा दुःख पायो, ल ल उठे, के दिने हो? आमा हामीलाई व्यजन दिइबक्सियोस्, पंखा दिइबक्सियोस्, दर्पणम ऐना दिइबक्सियोस्। अनि यति मात्र होइन, ऐना र पंखा दिएर हजुरका प्राणवल्लभका साथमा हजुर दुइटैको हामीलाई अवगाहन गर्यो। त्वन्नायक इदानीमेव अस्माकम् अवगाहनम कारय। हजुरका प्राणवल्लभको प्राणवल्लभ रूपी आनन्द सिन्धुमा हामीलाई अर्थात् श्याम कुण्डमा हामीलाई नुहाइदिबक्सियोस्, डुब्की लगाइदिबक्सियोस्। बस यो हो पवित्र मनोरथ। झन मिठो, जति अगाडि बढो झन मिठो। कस्तो भावना। त्यसै आलवारहरूले त्यो अनुसन्धान गरिबक्सेको हो। गोदामाजीको अनुसन्धान गर्दा सबै बल अत्यन्त नगण्य हुन्छन्। त्यस्ती भगवती गोदाम्बा आलवार पंक्तिमा पनि आचार्य पंक्तिमा पनि विराजमान भइबक्सेकी। यसैलाई लिएर हे नीले घटकी भएर तिमी नै बस्यौ कसोरी त्यहाँ। हे नीले घटकी त्वमेव जननी श्री कृष्ण सर्वेश्वरी। यद्दुःखं स्वजनस्य ते तु विदितं तज्ज्ञापय श्रीहरिं। यत्ते तस्य सुखं सदानुभवितं तन्नो प्रिये प्रापय। नारी दुःखमजानतो भगवतः पादेन सम्मेलय। आमा हजुरले नारीको दुःख जानिबक्सिन्छ। नारीको दुःख नजान्ने भएका कृष्ण भगवान पुरुषोत्तमाभिमानी भगवानलाई उहाँका पाउमा हामीलाई मिलाइदिबक्सियोस्। भगवानका पाउ पद पद्म परागमा भ्रमराइत हामी भएर भगवानको सुन्दर
सुन्दर नेत्र कमलका ती भमरालाई देखेर हामी आनन्द नीला काला काला नेत्र पुण्डरीकाक्ष त्यस्ता भगवानका भित्र जो काला छन् ती कृष्ण कन्हैयाको पुण्डरीकाक्ष कमल जस्ता विशाल कमलदल जस्तै सुन्दर नेत्र त्यहाँभित्र भगवानको जो आँखाभित्र जो कालो हुन्छ नानी त्यो नानीलाई हामीहरूले अनुसन्धान गरेर बस त्यसैमा रहने त्यस्ता भगवानको श्रीचरणको सन्निधिमा लैदी बक्सोस् भगवानका पाउमा बसेर निर्निमेष अविरल नेत्रले भगवानलाई हेरिराख्न पाऊँ सकल सर्वदेश सर्वकाल सर्वावस्थामा सर्वविध भगवानको सेवा कैंकर्य अविरल रूपले गर्न पाऊँ यही नै पुरुषार्थ हो। अब यसको व्याख्यान गरेर कुरा यतिले समाप्त हुन्छ। यसको स्वापदेश अर्थमा आचार्यको पनि यहाँ कुरा घट्दछ। हे आचार्य हजुर पनि अमरहरूको दुःखलाई दूर गरी बक्सिन्छ। अमर भने के हो त? आचार्यले विद्या व्यसनी शिष्यहरूलाई ज्ञान दिएर उनको दूर गरी बक्सिन्छ, दुःख दूर गरी बक्सिन्छ। अमरा भनेको अमरा निर्जरा भनिन्छ। अमरा भनेको देवताहरू। विद्याभ्यासी विद्या व्यसनी व्यक्तिले पनि अमरा के अरे अजरा मरवत प्राज्ञो विद्याम अर्थम च चिन्तयेत गृहीत इव केशेषु मृत्युना धर्ममाचरेत। विद्या अध्ययन गर्ने बेलामा धन आर्जन गर्ने बेलामा व्यक्तिले म कहिल्यै मर्दिन म अजर अमर छु भनी सम्झेर पढ्न पर्दछ। धन पनि आर्जन गर्न पर्दछ। धन आर्जन गरेर तदीय सेवामा अर्पण गर्न पाइन्छ। त्यसको लागि यो धन आर्जन। त्यस हुनाले धन र विद्या कमाउनको लागि विद्यार्थी अर्थात धनार्थी र विद्यार्थीले म कहिले मर्दिन म अजर अमर छु भनेर गर्न पर्दछ भने चाहिँ त हे आचार्य चरण विद्यार्थीहरूको विद्याव्यसनी शिष्यहरूको सशिष्यको अज्ञान अन्धकारलाई पहिरिनी गएर दूर गरी बक्सिने भएका हजुर कस्ता भई बक्सिन्छ? हजुर उठी बक्सियोस्। हे आर्जवन आचार्य वास्तवमा लोकोत्तर कोमल स्वभाव भएका आचार्य वज्रादपि कठोराणि मृदूनि कुसुमादपि लोकोत्तराणाम चेतांसी कोन विज्ञातुमर्हति। आचार्यहरूको स्वभावलाई कसले सम्झन सक्दछ र? कतिपय मन्दमती अभागी हतभागी गर्भ दुर्भागीहरूले आचार्यलाई सम्झन् हामी जस्ता मन्दमतीले। आचार्य बडा कोमल स्वभाव भएका भई बक्सिन्छ। बाहिरबाट हेर्दा आचार्यमा त्यो देखिन्छ। हाम्रा पापले गर्दा आचार्य एकदम दुर्गम जस्तो लाग्नुहुन्छ। त्यस्तो होइन। आचार्य अत्यन्त कोमल स्वभावका भई बक्सिन्छ। मृदुनि कुसुमादपि कमलभन्दा पुष्पभन्दा पनि कोमल स्वभाव भएका यस्ता आचार्यलाई हे आर्जवन हे सरल स्वभाव भएका मनस्यैकम वचस्यैकम कर्मण्यैकम महात्मानाम त्यस्ता महापुरुष हे शक्तिमान परपक्ष प्रतिग्रह गर्नको लागि परपक्षलाई दूर गर्नको लागि समर्थ भई बक्सेका। पञ्चघाटीमा हामीहरूले आदि शिक्षावतार रामानुजजीको अनुसन्धान गर्दछौँ नि त्यस्ता यस्ता हे शक्तिले युक्त भई बक्सेका। कसरी त? शत्रुनाम औष्णप्रद शत्रुलाई आफ्नो शास्त्रार्थद्वारा उनीहरूलाई आफै हतप्रभ गराइ बक्सिने भएका। त्यस्तो गराएर पनि उनको पनि कल्याण चाहने भएका विमला यादव प्रकाशहरू जस्ताहरूलाई कुरेश दाशरथीहरूलाई अगाडि सारेर उहाँको सिद्धान्तमा दोष देखाएर निर्दोष सिद्धान्तमा अग्रसर गराउने त्यस्तो अवसर हेर्दै हेर्दै यादव प्रकाशलाई पनि गोविन्द यति भनेर कल्याण गरी बक्सिने भएका। हृदयमा कसैप्रति दुर्भावना शत्रुलाई पनि अहित नचाहने भएका शत्रु नै नभएका अजात शत्रु भई बक्सेका। आफ्नो कोही शत्रु छैन। बस बाटो छोडिदिए त आफ्नै हो नि। नराम्रो बाटो छोडेर सन्मार्गमा आइदिए त आफ्नै हो नि भन्ने भाव भई बक्सेका
हे आचार्य चरण उठिबक्सियोस्। अगाडि कलशोपम मृदुरस्तन रक्ताधर सूक्ष्म मध्यनीले पूर्णेश्वरी भनेको त्यस्ता पुष्कल आचार्य गुणले युक्त भइबक्सेका आचार्य चरणलाई नै उपाय उपेय मान्ने भएका त्यस्ता उहाँका अन्तरङ्ग शिष्य षट्कोप स्वामीजीका मधुर कवि जस्तै, श्रीमद् रामानुज स्वामीजीका रङ्गामृत कवि जस्तै, कुरेश दाशरथी जस्तै यस्ता प्रकारका सुयोग्य आचार्य कोटिमा पुगेका आचार्यका अन्तरङ्ग शिष्यलाई यहाँ प्रार्थना गरेको जगाएको, अर्थात् उठ्नुहोस्। के दिने त? व्यजनम दर्पणम च। हजुरले हामीलाई, व्यजन भनेको के हो? व्यजन भनेको पंखा हो, दर्पण भनेको ऐना हो। भनेको ऐना भनेको श्री मूल मन्त्र, अष्टाक्षर मन्त्र बराबरको कुनै मन्त्र नै छैन। त्यस्तो जो जहाँ नव सम्बन्ध स्पष्ट प्रतिभाषित हुन्छ, प्रष्ट देखिन्छ, सबै शास्त्रको सारांश जहाँ आउँछ, जहाँ ओमको व्याख्यान नारायण, नारायणको व्याख्यान नम पद सिद्ध हुन्छ, त्यस्तो जसद्वारा आत्माको स्वरूप देखिन्छ। ऐना, दर्पण भनेको ऐना भनेको अर्थपञ्चकको जहाँबाट ज्ञान हुन्छ, नवविध सम्बन्धको जहाँबाट छर्लङ्ग ज्ञान हुन्छ, त्यस्तो दर्पण ऐना भनेको श्री मूल मन्त्र दिबक्सियोस्। हे आचार्य चरण, अर्थात् त्यो श्री मूल मन्त्रको अर्थ सुनाइबक्सियोस्। अनि पंखा दिबक्सियोस् भनेको के हो त? मूल मन्त्रद्वारा भगवानको निरङ्कुश स्वातन्त्र्य सम्झेर, भगवान यस्ता परम दयालु भइबक्से पनि यदि भगवान कुपित भएर हामीलाई स्वीकार नगरे हाम्रो के गति छ त भनेर हामी असिना पसिना हुन्छौँ। छैन उपाय। सधैँको लागि नरकमै त होला नि हामी रहने। भगवान निरङ्कुश स्वतन्त्रवान भइबक्सिन्छ। त्यस्ता भगवानले हामीलाई छाड दिए, हामी गएर भन्ने कहाँ त? अड्डा अदालत के छ त? कहिले सुन्छ त? भगवानभन्दा माथिको कुनै अदालत छैन। भगवान निरङ्कुश स्वतन्त्र भइबक्सिन्छ भन्दा चिन्ता नमान। त्यति बेला एकदम आत्तिएका चेतनलाई द्वय मन्त्र रूपी पंखाले हम्किदिन्छ। व्यजनम भनेको द्वय मन्त्रले ढुक्क हुन्छ। भगवती श्रीजी भइबक्सिन्छ। त्वचाटु चुन्चु मनोरथ। श्रीजीले भनेको कुरालाई अक्षरशः परिपालन गरिबक्सिन्छ भगवानले। त्यस्तै आमा हाम्री भइबक्सेको हुनाले हामीलाई के डराउने? बस डराउनु पर्दैन। ये न पूछो कि मर के कहाँ जाएंगे, वो जहाँ भेज देंगी वहाँ जाएंगे। आमा भइबक्सिन्छ। त्यस्तो द्वय मन्त्रको अर्थ सुनाइदिबक्सियोस्, अनुग्रह गरिबक्सियोस्। अनि त्वन्नायका सेदानीमेव अस्माकम् अवगाहनं कारय। हे सत्शिष्य, हे आचार्य पंक्तिमा पुगिबक्सेका ज्ञान अनुष्ठान सम्पन्न हे सत्शिष्य, हजुरका स्वामी अर्थात् हजुरका आचार्य चरणको छत्र छायामा हामी जस्ता अकिञ्चनलाई पनि लय र कृतार्थ गराइबक्सियोस्, हाम्रो उज्जीवन गरिबक्सियोस्। उज्जीवनाय विहिता गुरुणोपकारास् चित्ते लगन्ति विमला यदि चेतनानां देशान्तरे निवसनं न मनोऽपि मृष्येत् भासः कथं नु भवितेति वयं न विद्मः। यो भरभरमा मुनि स्वामी महाराजले भनिबक्सिन्छ। आचार्यले चेतनलाई गरेका उपकारलाई हामीले सम्झ्यौँ भने, त्यो उपकार अलिकता मनमा लाग्यो भने देशान्तरे निवसनम न मनोऽपि मृष्येत्, आचार्य सान्निध्यलाई छोडेर अन्त बस्न मन लाग्दैन। भाषा कथं नु भवेत् वयं न विद्मः। कसरी होला आचार्य यस्ता सरल आचार्यलाई छोडेर पनि हामी जस्ता मन्दमतीहरू अर्थपरायण कामपरायण भएर बस चौपट हुन्छ। धिक्कार छ हाम्रो जीवन। यस्ता आचार्यको अनुसन्धान, त्यस्ता आचार्यको कैङ्कर्य गर्ने सौभाग्य प्रदान गरिबक्सियोस् भनेर प्रार्थना गरिएको यो स्वापदेश सधैँ छुट्ने हुनाले छोटकरीमा बताएँ। यसको धेरै गहिरो अर्थ छ अझै पनि।
थोरै व्याख्यानमा जाऊँ। 33 कोटी देवतालाई आपत्ति पर्नभन्दा पहिले रक्षा गरिबक्सिने भएका भनेको के हो त? रक्षा गर्ने यतिलाई हो भन्ने कुनै हजुरको परिधि छ र नियति छ र? निश्चित संख्या निर्धारण गरिएको छ र प्रभु? हामीलाई रक्षा गर्ने होइन, सबललाई मात्रै, 33 कोटी देवतालाई मात्र रक्षा गर्ने हो र? लक्ष्य गृहबालाश्चेत रक्षणम न कर्तव्यम। 5 लाख गोपकुमारीहरूलाई रक्षा गर्ने र? 5 लाख घरका बालिकाहरू उनीहरूको रक्षा गर्ने र? अर्थात् आरतीलाई मात्र, आरतीमेव मूलीकृत रक्षिता नभवसि किम, आरतीलाई मुख्य मध्यस्थ गराएर रक्षा गरिबक्सिनु र? हाम्रो आरती, आरती भनेको संसारको जिहासा भगवत प्रेप्सा आरती। संसार जिहासा भगवत प्रेप्सा, संसारलाई अत्यन्त, संसार यस्तो भएको छ कि वरम हुतवह ज्वाला पञ्जरान्तर व्यवस्थिति नसौरी चिन्ता विमुख जनसम्बास वैशम। बरु दन दन्केको आगोमा हाम फाल्न उसलाई केही गाह्रो हुन्न, तर भगवानको भक्तिले शून्य भएका अधम संसारीका बीचमा बडा गाह्रो हुन्छ हजुर, बडा गाह्रो हुन्छ। यस्तो आरती भएकालाई रक्षा गर्ने होइन र? यस शब्दद्वारा हामीमा कस्तो आरती हुन पर्दछ? संसारमा भागवतहरूको सम्बन्ध, आचार्यको सम्बन्ध हुँदैन भने संसार बस्न योग्य छैन। त्यस हुनाले हो यहाँ भागवतहरूको सम्बन्ध, आचार्यको सम्बन्ध हुन्छ भने अत्रैव केवल मनन्य परालभेरन शुश्रूषणाम निजगुरो उपसेति वांसः एनाम प्रमेय सरणिम प्रतिपद्यमानाः केवा त्यजन्ति निज देशिक पादमूलम। यही संसारमा आचार्यको सेवाको सौभाग्य मिल्दछ, यही संसारमा भागवतको सेवाको सौभाग्य मिल्दछ। यो ज्ञान अनुसन्धान गरेर यदि भागवत आचार्यहरूको सेवाको अवसर मिल्दछ, भागवतहरूको सेवा, आचार्यको सेवा, त्यो स्वर्णिम अवसर मिल्दछ भने त्यो त्यसबाट वञ्चित हुनु हुँदैन। त्यस हुनाले त के यस्ता आर्त भएकालाई रक्षा गर्ने होइन र? भगवानका भक्तको संगति नमिल्दा बरु अग्निज्वालामा प्रवेश गर्न जाति यो संसार सहनै नसक्ने हुन्छ, आतुरी हुन्छ। प्रभु भागवतहरूको संगतिले रहित भएको यहाँ नराखी बक्सियोस्। यो विश्व वृक्षमा संसार विषवृक्षस्य द्वेफले हेमृतेपमे कदाचित केशवे भक्ति तद्भक्तिर्वा समागम। भागवतहरूको संगत नभएको ठाउँमा हामीलाई नराखी बक्सियोस् भन्ने आरती भएका सत्शिष्यहरूलाई प्रार्थना गरिएको यहाँ। तिनलाई रक्षा गर्ने होइन र आचार्य चरण। अन्य उपदेशमा सर्वावस्थायाम अपि मृत्युशून्यानाम एव किम सहाय। कहिले नमर्नेलाई मात्रै रक्षा गर्ने हो र? अमरहरूलाई हजुरको कटाक्ष नपाए मर्न आँट्ने, मर्ने, भगवानको कृपा कटाक्ष, हजुरको कटाक्ष नमिल्ने भने हजुरको दिव्य दृष्टि दर्शन हामीले नपाए, बाँच्नै नसक्ने हामीहरूको रक्षा गर्ने होइन र? अर्थात् मुखान्तरेण जीवताम एव सहाय भवितव्य किम, अर्थात् प्रयोजनान्तर परि भएकालाई मात्र रक्षा गर्ने हो, सहायक हुने हो र? हजुरको श्रीमुख दर्शन गरेर मात्रै, हजुरको कृपा कटाक्षले मात्रै बाँच्ने भएका, हजुरको दर्शन नपाएसम्म नबाँच्नेलाई रक्षा गर्ने होइन र? हजुरलाई दर्शन गर्न चाहँदैनन् देवताहरूले, हजुरलाई साधन बनाउँछन् अनि त्यसपछि माझेको लुडो झैँ हुर्याइदिन्छन्। हजुरले दिएको सामग्रीलाई, ऐश्वर्यलाई, स्वर्ग आदि ऐश्वर्यलाई अनुभव गरेर बस्ने तिनै देवतालाई भने हजुरले हुरुक्क हुने। अनि हामी हजुरकै श्रीमुख दर्शन पाए बाँच्ने, नभए नबाँच्ने, यस्तालाई रक्षा गर्ने होइन र प्रभु? प्रयोजनान्तर पराणाम बलवताम किम सहाय भवितव्य। प्रयोजनान्तर परि बलवान देवतालाई रक्षा गर्ने, अनन्य प्रयोजन अबला हामीहरूलाई रक्षा नगर्ने हो र? दुःख आउनुभन्दा पहिले नै गएर रक्षितात्वम, दुःख नआउँदै गएर उनीहरूको रक्षा गर्ने हजुरले दुःख प्राप्त गरेका हाम्रो रक्षा गर्ने र? दुःख नपाएका हामीलाई रक्षा गर्ने हो, उनीहरूलाई जस्तै हामीलाई पनि दुःख पाइसकेर पनि रक्षा नगर्ने, अब त चुकी बक्सेन र हजुर? त दुःख पाएकालाई दुःख नपाउँदै उनीहरूलाई गएर रक्षा गर्ने हजुरले,
दुःख पाएका हामीहरूलाई रक्षा गरिबक्सियो भने यो असङ्गत हुन्छ र? यो युक्तिसङ्गत होइन र? कस्तो मिठो संवाद। गत्वा त्वमेव गत्वा सहाय कर्तुस्तव, हजुर नै माया गरेर रक्षा गर्ने अरे। अनि हामी हजुरका द्वारमा आएर टुक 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 कामदै गोविन्द गोविन्द भनेर प्रार्थना गरिराखेका छौँ। हजुरकै घरमा आएकालाई हामीलाई रक्षा गर्ने होइन र? त्वद्वार देशम प्राप्तम अस्माकं रक्षणं निषिद्धम किम, हजुरका द्वारमा आएका हामीहरूलाई रक्षा गर्न निषेध हो र प्रभु। त्वत्समीप आगमनम अपि अधिकमिति वक्ता नभवसि किम, हजुरले भने होइन प्रसीदन्तु भवन्तो मे हिरिरेषाहि ममातुला यदिदृशै अहम विप्रहि उपस्थ्यै उपस्थित। म हजुरहरूमा उपस्थित हुनुपर्ने, हजुरहरू मथिमा उपस्थित भइबक्स्यो, मैले गल्ती गरेँ, म चुकेँ, मलाई माफ गर्नु भन्नेवाला हजुर होइन। आज हजुरले त्यो भन्न पर्दैन। ओहो मेरी प्यारी नानी हो, म तिमीहरू बसेकै ठाउँमा आएर तिमीहरूलाई मसार मुसुर गरेर सुमसुम्याएर नात्य नानी हो, तिमीहरूलाई सबै यो जो संसारको तिमीलाई दुःख छ मेरो वियोग, त्यो वियोगलाई नित्य संयोगमा मैले परिणत गराउँदछु भनेर हजुरले हामीहरूलाई बहुमान गर्ने होइन र? उहीँ गएर हामी यहाँसम्म आउँदा हजुरले ओ नानी हो मैले त तिमीहरूलाई दुःख दिएँ नि, यहाँसम्म आउन पारेँ, ल आइजाऊ भनेर हजुरले आफ्ना अन्तपुरमा लगेर आफ्ना पर्यङ्कमा काखमा अत्यन्त सन्निकटमा कहिले पनि वियोग नहुने गरी हजुर दयार्द दृष्टिले हामीहरूलाई कृतकृत्य बनाउने होइन र प्रभु। हे गोविन्द, ओहो कस्तो कति राम्रो अनुशील। उज्जीविता भवाम इत्येतदधिकतया किल वर्तते, हजुरले पनि त्यो हजुरको स्वभाव होइन र? मेरा प्यारालाई मैले उद्धार गरेर म धन्य हुन्छु, कृतकृत्य हुन्छु, मेरा प्यारालाई मेरो काखमा राखेर मेरो सन्निधि दिएर म कृतकृत्य हुन्छु भन्ने हजुरको स्वभाव होइन र प्रभु। कम्पम निवर्तयत, देवताहरूलाई बलवान दैत्यहरू आए, देवा स्वर्गम परित्यज्य, स्वर्ग परित्याग गरेर भूमण्डलमा कन्दराहरूमा गुफाहरूमा गए, दुखे। त्यस्ता त्यस्ता थरथर काम्ने देवताहरूले हजुरलाई प्रार्थना गरे, हजुरले उनको दुःख दूर गरिबक्स्यो। त असुर राक्षस आदि वीर वासस्थलमपि परित्यज्य क्लेशम अनुभवत्सु त्वन्निवर्तनम, त तिनीहरूलाई त्यो आपत्तिबाट हजुरले दूर गरिबक्सिन्छ। लौकिकहरूलाई दुःख दूर गरिबक्सिनु भएका हजुरले हामीलाई हजुरको वियोगमा थरथर काँप्ने नबनाइबक्सियोस्। दुःख निवृत्तिम काङ्क्षताम देवानामेव किम रक्षणम, दुःख मात्रै हटाइदिए भयो, अरू केही चाहँदैन हजुरलाई। उनको दुःख दूर गरिदिए, हजुरलाई चाहँदैनन्, तिनलाई मात्रै हजुरले रक्षा गर्ने हो। हजुर कसरी जागी बक्सिन्छ भने हजुरको मङ्गल आरती गर्न, हजुरको नजर उतार्न, हजुरको मन्द मुस्कान, हजुरको सबै प्रकारलाई हजुरलाई आनन्द होस्, हजुरको आनन्दको लागि यहाँ आउने। तत्सुखे सुखित्वम, तत्सुखे सुखित्वम, हजुरको सुखलाई आफ्नो सुख मान्ने भएर आएका हामीहरूलाई हजुरले के दुःख दूर गर्ने होइन र? रक्षा गर्ने होइन र? हे बलिष्ठ, के हजुरको बलको उपयोग हामी अबलादेखि बाहेक अरूलाई हो र? सबललाई मात्रै हो र? अथवा पुरुषलाई मात्रै हो र? निद्राबाट उठिबक्सियोस्। जीवन चाहिँ अस्माकं तत्प्रवत प्रकार दर्शनम भवति, हाम्रो बाँच्नु नै हजुरलाई जगाउँदा, हजुरको शुभ प्रभात गर्दा, त्यो शुभ प्रभातमा हजुरका जो अवयव विन्यासहरू हो, हजुर चटपटाउने, हजुर उठ्ने, हजुरले हाई गर्ने, हजुरको मन्द श्रीमुखले मुखको दर्शन गराउने, यो सबै हाम्रो फल हो। यही नै हामीले फल खोजेका छौँ। हजुरको क्रियाकलाप हजुरलाई आनन्द होस्, हजुरको सबैतिर हामीले मङ्गल दीप बाल्न पाऊँ, हजुरलाई कहाँ कति बेला के चाहिन्छ त्यसमा हामी आफै विनियोग भएर आफूलाई हजुरको सेवाको उपयुक्त उपकरणमा हामीले हजुरलाई परिणत गर्न चाहने यस्ता हामीलाई हजुरले दर्शन दिने होइन र प्रभु। हे आर्जवन, आश्रितका विषयमा हजुरको जो आर्जव अत्यन्त दयालुता, मन वचन कर्मको एक रूपता, त्यो जसरी रहन्छ त्यसरी हजुर हुने होइन र? आर्जवको अर्थ रक्षण पनि हुन्छ। त्यस हुनाले
हे शक्तिमान हजुर कस्ता भएको छ पराभिभवन सामर्थ्यम भनेको जो शरणागत छैनन् तिनीहरू हजुरका सामुन्ने आउन सक्दैनन्। त्यस्ता हे शक्तिमान पराभिभव सामर्थ्य विवक्षका आर्जव भनेको सरल विवक्षका कसरी उनै कृष्ण भगवान कसैलाई आर्जवन भइबक्स्यो कसैलाई अत्यन्त उष्णप्रद भइबक्स्यो। कसरी पाण्डवहरूलाई आर्जव गुणले विशिष्ट भइबक्स्यो सुलभ भइबक्स्यो आर्जव गुणले युक्त भइबक्स्यो उनै भगवान फेरि दुर्योधनको लागि अनभिभवनीय भगवानको सामने आउनै नसक्ने तिरस्कार गर्न त खोज्यो नि सन्धिको प्रस्ताव लिएर शान्तिदूत भएर गइबक्सेका भगवानलाई बन्दी बनाउन खोज्दा भगवानको तेजबाट सबै हतप्रभ भए। त्यस्तो भगवान अरूद्वारा अनभिभवनीय भइबक्सिन्छ तिरस्कार गर्नै सक्दैनन् भगवानलाई आफै तिरस्कृत हुन्छन्। त्यस्ता हजुरले आश्रित शरणागतका विरोधीहरूलाई दुःख दिने दुःख प्रदान त्यही भित्र आगो लगाइदिई बक्सिन्छ र पनि हजुर निर्मल भइबक्सिन्छ। त सम्बन्ध समान छ भगवानको समोहम सर्वभूतेषु न मे द्वेष्वेस्ति न प्रिय देवदानव सबैका लागि देवानाम दानवानाम च सामान्यम अधिदैवतम देवदानव सबैका लागि भगवान समान उपाय हो समान सम्बन्धले उक्त भइबक्सिन्छ र पनि दैवी सम्पत्ति भएका देवतालाई भगवान अनुकूल भइबक्सिन्छ भने प्रतिकूल को लागि भगवान अनभिभवनीय भइबक्सिन्छ भने अत्यन्त कठोर उष्णप्रद भइबक्सिन्छ। तो त्यो हजुरको जो अनभिभवनीय हो त्यो अनुकूलमा पनि राख्न पर्छ र इदानीम अनुकूल विषय आसीत् किम तो अनभिभवनीयता हामी प्रति पनि हुने हो र हजुरको त्यसैले निद्राबाट उठिबक्स्योस् बाण प्रक्षेप कर्तव्य किम कि हजुरले हामीहरूलाई यस्तै प्रकारले वियोगको बाण प्रहार गर्ने हो र अर्थात् कृपा कटाक्ष गर्ने होइन र हजुरको जो दृष्टिपात हामीलाई गर्ने होइन र अस्माकं उत्थाय कटाक्ष करणम नालम किम हामीलाई उठेर हजुरले बाण छोडिदिए त हामी हजुरका शिकारी होइनौँ र हजुरले हामीहरूलाई कृपा कटाक्ष गर्ने होइन कटाक्षपात भृकुटी रूपी धनुषको ताँदोमा दृष्टिपात रूपी बाण राखेर हामीहरूलाई त्यसको विषय बनाउने होइन र यस प्रकारले भगवानलाई प्रार्थना गरेपछि अब नीलाम्बजीलाई भनिबक्सिन्छ तत्पार्श्वे प्रत्युत्तरालाभेन पुरुषकार भूताम नीलादेवी उत्थापयन्ति। तो भगवानद्वारा उत्तर मिलेन नमिलेपछि पुरस्कार स्वरूप भएकी नीलाम्बजीलाई जगाइबक्सिन्छ। हे नीले घटकी भएर तिमी नै बस्यौ कसोरी त्यहाँ प्राप्ति हुन्न भने कसोरी रहलान् यी प्राण हाम्रा यहाँ। भगवानको प्राप्ति भएन भने हामी कसरी बाँच्ने र हजुर घटक भइबक्सिन्छ हजुर मध्यस्थ भइबक्सिन्छ हजुरले हामीलाई भगवान प्राप्त गराइबक्सिन्छ भगवानलाई हजुरले हामी प्राप्त गराइबक्सिन्छ यस्तै हे मध्यस्थ आमा भनेर यहाँ के बताइन्छ त उपरि तद्बन्धका आवर्ता उच्यन्ते भगवानलाई पनि अधीन बनाउने भएको भयंकर आवर्त भूमरी जहाँबाट भगवानलाई निग्रहने गाह्रो छ त्यो बताइन्छ। मानो निधिस्थापन भाजनम इव खजाना राख्ने तिजोरी जस्तै भगवान रूपी जो खजाना हो नि भगवान नै सम्पत्ति हो। वेद वेदान्तमा सुरक्षित सम्पत्ति भगवान हो। उपनिषदर्थम उलूखले निबद्धम उपनिषदको सम्पत्ति अर्थ भनेको सम्पत्ति अर्थ भनेको अर्थ अभिप्राय अभिप्राय भनेको के त सम्पत्ति सर्वशास्त्रको धन सबै शास्त्रको अर्थ भगवान हो
भगवान भनेको अर्थ भनेको त धन। त्यो सबै शास्त्रको जो सम्पत्ति हो, धन हो, त्यो कहाँ रहनुहुन्छ त? त्यो सम्पत्ति निक्लनै गाह्रो हुने गरी एउटा यस्तो आवर्त छ, चिप्लो बाटिका। त्यो के हो त? भगवती नीलादेवीको नेत्ररूपी बाटिका। भगवती नीलादेवीको एउटा विशाल माने त्यहाँ पर्वत छ, नीलातुङ्ग स्तनगिरी तटी, त्यो बताइएको। त्यही हुनाले भगवानलाई कुसुमाङ्गना स्तनवर्ती, कुसुम जस्तो कोमल भएकी त्यस्तै भगवतीको स्तनवर्ती भगवान भइबक्सिन्छ। त कलशोपमत्वम सन्निवेशेन त्यस्यात्, त्यस्तो सुलक्षण श्री विग्रहले युक्त भइबक्सेकी नित्य निर्दोषा भगवती श्रीजी भइबक्सिन्छ। मृदुलस्तने तत्र मार्दवम विरह सहयतया वर्तनम, अत्यन्त कोमल पनि भगवानका लागि विरह सहन गर्नको लागि। रक्ताधर तम स्वीयतया कर्ण समर्थ स्मित मुच्यते, रातो ओठ भएको के हो त? भगवानलाई आफ्ना परवश गराउनको लागि यस्तो मन्द मुस्कान छ जसको स्वजनेसी माता तदसिन, भगवानलाई चेतनका अपराधलाई देखेर कुपित भएका भगवानलाई ओहो यो मेरो प्यारो भनेर गराउने त्यस्तो जसको मन्द मुस्कान छ। पितेव त्वत्प्रेयान जननी, हे आमा त्वत्प्रेयान पितेव परिपूर्णागस, परिपूर्ण आगस भनेको अपराध भएका, पितेव त्वत्प्रेयान जननी परिपूर्णागसी जने, पूर्ण अपराध भएका चेतनमा भगवान कहिले कहिले कुपित भइबक्स्यो भने हित प्रदान भएको हुनाले कुपित भइबक्स्यो भने प्रिय प्रदान भइबक्स्यो कि हजुरले किमेतन यो के गरिबक्सेको, किन यसलाई तिरस्कार गरेको? पापी हो, अपराधी हो। अपराधी भनेर यदि त्यसलाई दण्ड दिने हो भने हजुर पनि अपराधी, हजुरले पनि अरूलाई सहन पर्ने हो, नसहेर दण्ड दिइबक्स्यो, हजुर पनि अपराधी भइबक्स्यो। त्यस हुनाले कार्यम करुणमारेण न कस्यन्नापराध्यति भनेर सबै अरूद्वारा पनि क्षमा गराउने त्यस्तै भगवतीले भगवानलाई पनि स्वजनयसी, त्यसप्रति अत्यन्त अभिमुख गराइबक्सिन्छ। त्यस्तो मन्द मुस्कानले युक्त भइबक्से कि हे नीले रक्ताधर भनेको। तादृश स्थाने स्थित्वानुभव विषय जीवनम उच्यते, त्यस्तो नीलाचलको सन्निकटमा रहेर नीलाचलको अनुभव गरेर रहने भएका भगवान हाम्रा जीवन भइबक्सिन्छ भनेको। सूक्ष्म मध्ये तादृश अधरानुभव समय सभयतया वर्तनार मध्ये इत्यर्थले। त अधरानुभवका बेलामा पनि भगवान सभय रूपले रहिबक्सिन्छ, त्यस्तै अत्यन्त सुकोमल भइबक्सेकी। मर्मस्पृशो रसशिरा व्यतिवृद्ध वृत्तै भने झै तम देवी नित्यम अभिनन्दयसे मुकुन्दम, नित्य भगवानलाई अभिनन्दन गरिबक्सिने भएकी त्यस्ती हे नीले सूक्ष्म मध्य ऊर्ध्व अध सन्निवेशन मध्ये सम्बन्धो स्थिति ज्ञातया भयस्थानतया वर्तते इत्यर्थ। हे नीले अर्थात परिपूर्ण भएपछि नीले पूर्णे, पूर्णता भनेको हो त यस्तो अपार सौन्दर्यको समुदाय। श्री भनेको मलायत सुन्दर कुसुमाङ्गना नायकस्य इत्युक्त प्रकारेण संश्लेषण आगता म्लानी, संश्लेषले मर्मस्पृशो रसशिरा व्यतिवृद्ध वृत्तैः कान्तोपभोग ललितै लुलिताङ्गयष्टि, त्यस्तो म्लानी भनेको। यस्ती नीलामा हजुर बिउजी बक्स्योस्, हजुर बिउजेर हजुर बिउजेर हाम्रो सत्ता रक्षा गरिबक्स्योस्, हाम्रो सत्तालाई उत्पन्न गराइबक्स्योस्, भगवानका वियोगमा मरणासन्न भएका हामीहरूलाई मर्नदेखि बचाइबक्स्योस्। श्री उत्तिष्ठ स्वामिनी व भगवती लक्ष्मी नै हजुर भइबक्सिन्छ,
भगवती लक्ष्मी जस्तै आश्रितानाम अस्माकं कार्याय प्रबोधन कर्तव्य किम? हामीहरूको अभिष्ट पूर्ण गर्नको लागि हजुर जाग्न पर्दैन र? किनभने भगवती जानकी शरणागतहरूलाई दुःख दूर गर्नको लागि देवाङ्गनाहरू सबैले भगवती जानकीको शरण परेका थिए। ती देवाङ्गनाहरूको दुःख दूर गर्नको लागि भगवानदेखि एक क्षण पनि वियोग नहुने भएकी भगवती जानकी 10 महिनासम्म राक्षस राक्षसीहरूले घेरिएको त्यो अत्यन्त भयङ्कर लङ्कामा गएर बसिबक्सेको होइन र? त्यो गुण हजुरको अहिले कहाँ जाने त? हजुरले हामीलाई त्यो दुःख दूर गर्नलाई हजुरले प्रयास गर्न परेन? हजुर बिउ जान परेन? भगवती जानकीले शरणागतको दुःख दूर गर्नको लागि 10 महिना अनिद्रा भइबक्स्यो, ननिराइकन रहिबक्स्यो। त्यस्तै भगवती जानकी। अनि त्यही गुण हजुरमा हुनु परेन? त्यस हुनाले हजुरले आमा हामीहरूलाई पंखा दिइबक्स्योस्, अनि ऐना दिइबक्स्योस्। अर्थात् प्रकारान्तरले ऐना भनेको यहाँ वाद्य विशेष पनि हो। टट्टुली भन्छन् उहाँको भाषामा। घटनार्पणमा चाहिने भएका सुन्दर बाजाहरू, साना ठुला, टिम्की, दमाहा, के बाजा हुन् ती सबै त्यो दिइबक्स्योस्। त्यो अर्थ पनि हुन्छ। अर्को हामीलाई श्रृङ्गारको लागि ऐना पनि चाहियो। भगवानलाई सित्तम श्रुगाले हे गोविन्द बिहानकै समयमा आएर हामी यहाँ भनेर सातो मराको लागि हामीलाई अत्यन्त शुभ्र चमर पनि चाहियो, पंखा चाहियो। अनि त्वन्नायकस्य हजुरको इशाराको अनुसार चल्ने भएका त्यस्ता भव्य रूपका भगवानको दर्शन गर्न लागि ऐना जस्तै भएका भगवान त हजुरका स्वामीलाई पनि ऐना पंखा दिए जस्तै हाम्रो सर्वस्व भगवान पनि हजुरले दिइबक्स्योस्। तमपि भगवानलाई पनि हजुरले दिइबक्स्योस्। त्वन्नायकस्य इदानीमेव अस्माकम् अवगानं कारयेत् स्यात्। अहिले नै उहाँको अनुभव गराइबक्स्योस्। के भनेको त? अस्माकं भनेको भगवानको दर्शन नपाए बाँच्न नसक्ने, उत्तर क्षणे अवर्तमानानाम् अस्माकं भगवानको दर्शन नपाए, भगवत प्राप्ति नभए बाँच्नै नसक्ने त्यस अवस्थामा पुगेका हामीलाई आमा जस्तै यही पश्य शरीराणी ऋषि महर्षिले भने चाहिँ भगवानको वियोगले अत्यन्त क्षत विक्षत भएको कृषकाय हाम्रो शरीरलाई हेर्नुहोस् त। विरह भक्षित शरीरम दर्शयन्ती। अस्माकं भनेको भगवानको वियोगले अत्यन्त शिथिल भएको, दुब्लाएको, अस्थिपञ्जर भएको हाम्रो शरीर हेरिबक्स्योस् त आमा। अस्माकं मुग्धाङ्गने सम्पदङ्गने यदि परस्पर कथनेपि फलबेलायाम् आगतायां सर्वापि एककण्ठतया वर्तते भाव। यति बेला अस्माकं भनेको अर्थ के त? मने साधन बेलामा जे भए पनि फलका बेलामा हामी सबै आमाले अस्माकं आमा हजुर हामी सबै भएर समूहमा वनभोज खाने हैन, वनभोजको आनन्द समूहमा वनभोजको। त्यस्तै भगवान वृन्दावन बिहारी को अनुभव गर्दा हामी सबै भएर अनुभव गरौँ आमा। हामी यस्ता शिथिल अवयव भएका हामीलाई पनि भगवानको अनुभव हजुरमा अन्यतम बनाएर अनुभव गरौँ। त्यो आनन्द, त्यो सौभाग्य, त्यो भाव, त्यो गोपी भावमा पुगेर त्यो आनन्दको, त्यही आनन्दको वर्णन वेदान्तले भन्छन्। यतो वाचो निवर्तन्त अप्राप्त मनसा सह आनन्दम ब्रह्मणो विद्वान न विवेति कदाचन। त्यो आनन्द यो पो आनन्द त। एकले दमदमदै आँखा चिम्लेर मुडो बसेर कोरीलाई एउटा कुना लगाएर थन्काइदिएछन्, त्यही लगाएर अरूले फालिदिएछन्, त्यही खाएर बसे चाहिँ त्यो आनन्द हो र? सामरस्यम सायुज्यम कैंकर्य नित्य निरतहि भवदेक भोगहि नित्यम अनुक्षण नवीन रसार्द्र भावहि नित्याभिवांछित पदहि परहि। इस प्रकारले परस्पर नीच भाव नैच अनुसन्धान गर्दै भगवानको अनुभव समूहमा महाभागवतको गोष्ठीमा नित्य मुक्तको परिषदमा गोष्ठीमा रहेर
भगवानको अनुभव गराइबक्सियोस् भनेर प्रार्थना गरिबक्सिन्छ। लीलामाजीलाई उता आचार्यलाई प्रार्थना हो। अस्माकं भनेको अस्माकं तस्य च एककाले अवगानम भने भगवानको र हाम्रो एकै साथमा अवगान होस्, अनुभव होस्। हामी सबैले एक साथ एक्लै विशाल नदीमा, लामो जगार भएको नदीमा एक्लै मान्छे प्रवेश गर्यो भने घुमाउँछ, चक्कर आउँछ, पल्टन्छ। त्यसैले सबैले हातुमालो गरेर परस्पर नीच भावै नित्यं रनुक्षन् नवीनरसार्द्र भावै नित्याभिवाञ्छित मद्दैवतै परिजनै तब सङ्गसीय भने चाहिँ त्यस प्रकारले आमा हजुरले भगवानको अनुभव गराइबक्सियोस्। अवगानम कारय भनेको के भनेको त यसको अर्थ भनेको जस्तै हजुरको अभिमत भएका गराएर एसा पितृकृता धारा भने चाहिँ हजुरले दिए हाम्रा भगवान हामीले अनुभव योग्य भइबक्सिन्छ। हजुरको सम्बन्ध बिना आएका भगवान हामीलाई चाहिएन। हजुरको प्रेमास्पद हजुरले आनन्दपूर्वक वैशत्यपूर्वक आएर भगवानलाई दिइबक्सेको भगवान हाम्रो अनुभव योग्य भइबक्सिन्छ। दिव्यश्वरी की कुमारी गोदामाजीले त्यही अनुसन्धान गरिबक्सिन्छ। मेरा पिताजीले दिएका भगवान आउनुहुन्छ भने उहाँको अनुभव गरौँला। मैले आफै होइन, हाम्रा आचार्यले दिएको। त्यस्तै चाहिँ हे घटकी, हे पुरस्कार स्वरूप भएकी आमा, हजुरले दिएर हजुरका प्राणवल्लभ भगवानलाई हजुरले सँगै बसेर अनुभव गराइबक्स्यो भने हाम्रा अनुभाव्य भगवान भइबक्सिन्छ। स्वामिन्य सौन्दर्यादिषु वर्तमानेष्वपि त भगवतीमा परिपूर्ण सुन्दरता भए पनि भगवान रामले सीता अति सुन्दर भइबक्सिन्छ। तर यसा पितृकृता धारा, मेरा पिताजीले मन पारेर मलाई विवाह गरिदिए कि माने मेरा पिताजीकी अभिमत भइबक्सिए कि। यो आचार्य अभिमत अर्थलाई लिन पर्दछ। आचार्य अभिमत भगवान नै हाम्रा उपास्य भइबक्सिन्छ। आचार्यको आज्ञा नै हाम्रो सर्वस्व हो। यो गहिरो कुरा। त्यसो हुनाले तद्वत् कृष्ण विषय प्राप्त भोग्यतायां च सत्यामपि भगवान प्राप्त भइबक्सिन्छ। भगवान परम भोग्य भए पनि एतद् दत्त कृष्ण भगवान नीला आमाजीले दिएका हाम्रा भगवान कृष्ण, हे नीला बल्लभ भन्दा अर्कै आनन्द आउँछ। स्वतन्त्र त्यसै मिलेका भगवान हुँदा त्यो आनन्द आउँदैन भनेको दिव्य दम्पतिले सहित भएका दम्पति अनि भगवती नीला आमाजीले दिएका भगवान भन्दा अर्कै आनन्द आउँछ। पुरानो भोटो सोटो मजेत्रो सजेत्रो भए पनि फलानाले दिएको भनेर प्रेमले राखिन्छ। संसारका तुच्छ सम्बन्धलाई पनि जीवन्त बनाएर भने यो त अपूर्व दिव्य सम्बन्ध हजुरले दिएका भगवान। इस प्रकारले अब के भन्ने त आज यही नै राखौं। नीला तुङ्गस्तनगिरि तटे सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुति शतशिरः सिद्धमध्यापयन्ति सोच्छिष्टायां स्रज निगलितं या बलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमैदमिदं भूयैवास्तु भूयः। यस्तो आवर्त हो कि तिरुप्पावै दिव्य प्रबन्ध यहाँ निक्लन गाह्रो हुन्छ। हामी जस्ता मन्दमतीलाई त त्यस्तै हो। आचार्यहरू यहाँ डुब्की लगाइबक्स्यो भने निक्लन गाह्रो हुन्छ। कहाँबाट निक्लने ठाउँै देखिन्न। भयो।